सक्यौँ। र यो वर्ष चाहिँ अब यो लकडाउन पछि चाहिँ धेरै युवाहरू गाउँ फर्केको स्थिति छ र बेरोजगारी पनि त्यति नै बढ्नेछ। बेरोजगारी बढेपछि द्वन्द्व र क्राइमहरू पनि त्यति नै बढ्नेछन् भन्ने हामीले पहिले आशंका गरेर चाहिँ अब यो महिनादेखि चाहिँ हामी खेतीतिर खेती कुराहरू लगाउँछन् जसको खासै ठुलो मार्केट चाहिँ छैन। इन्डियाबाट यत्रो इम्पोर्ट भइरहेछ भनेपछि चाहिँ डाक्टर रामदेवजीसँग मैले के कुरा गरेँ भने बरु जडीबुटीको यत्रो खपत नेपालमै छ, भारतमा पनि धेरै इम्पोर्टहरू हुन्छ र यसमा चाहिँ गाउँकै किसानहरूसँग कुनै नलेज छैन भने र विशेष गरी गाउँका जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही भइराखेकै जडीबुटीको पहिचान, सही पहिचान जस्तो धसिङ्ग्रे पनि थाहा हुँदैन, गाउँ घरमा हिँडिरहेको बेलामा थाहा हुन्छ यहाँ बोटहरू बाटोभरि हुन्छ, तितेपाती पनि त्यसको प्रयोग थाहा हुँदैन। हाम्रो पहाडतिर त त्यतिकै बाटोमा फैलिराखेको हुन्छ। साधारण हामीले उहाँहरूलाई नलेज दिन सक्यौँ। भोलि चाहिँ हामीले यो विषयको मार्केटको ज्ञाता पनि कोही हामीले स्पिकर ल्याएर मार्केट सम्बन्धी पनि जानकारी दिन सक्यौँ भने चाहिँ गाउँमै बसेर पनि युवाहरूले चाहिँ आफ्नो जडीबुटी खेती पनि गर्ने र सही पहिचान पनि गरेर बाटोबाट जङ्गलबाट पनि वन कार्यालयको पर्मिसन लिएर सस्टेनेबल तरिकाले टिपेर एउटा मार्केट हामीले दिनमा हेल्प गर्न सक्यो भने चाहिँ यसले देशलाई के राम्रो गर्छ भन्ने हामीले सोचेर आजदेखि हजुरबाट यसको शुभारम्भ गर्न खोजेको छ। अब तपाईहरु सबैलाई राम्रो, एकदमै शाबास, तपाईलाई यो राम्रो कुरा गर्नुभयो। म चाहिँ अब कसरी थाल्छु भने मेरो यो पहिला पृष्ठभूमि थाहा पाउनुपर्छ मान्छे को हो र यो हामीले किन गर्न चाहेको, पहिला मान्छे को हो भनेर बुझ्नुपर्छ। धेरै जस्तो समय तपाईले भन्नु तितेपातीको, धसिङ्गरेको अथवा कुनै पनि सालको रुखको, कुनै पनि बिरुवाको त के कुरै छोडौँ, आफू को हो भनेर चिन्दैनौँ हामीले हैन। म किन यहाँ आएँ, कसरी आएँ, कसरी बाँच्छु, केले बचाउँछ भन्ने कुराहरू धेरै धेरै चाहिँ मान्छेले थाहा नपाएकै हुनाले हामी चाहिँ दुःख पाएको हो। त्यसलाई अज्ञान भन्छ हैन, अज्ञान। अब भगवान खोजेर हिँड्छ हैन, मान्छेले भगवान खोजेर हिँड्छ, धर्म गर्छु भनेर मन्दिर बनाउँछ, ती सबै कुरा चाहिँ अज्ञानताको उपज हो। भगवान भनेकै ज्ञान हो। ज्ञानले पहिला आफू, यहाँ ज्ञानु आचार्य त छ तर अब ज्ञान छ कि छैन, अब उसो मेरो छोरी नै हो, ऊ मेरो यहाँ के अरे ऊ नै छ, छोराहरू नै छन्, देखेँ खुसी लाग्यो। तर ज्ञान भनेकै भगवान हो। ज्ञान भनेको के भने आफूलाई चिन्नु हो। पहिला म को हो भनेर चिन्नु पर्यो, म किन यहाँ आएँ भनेर चिन्नु पर्यो, अनि म कसरी बाँच्छु यहाँ भनेर चिन्नु पर्यो। त्यही हो ज्ञान, त्यही नै भगवान प्राप्त हुन्छ। सबै कुरा ज्ञान नै भगवान हो भन्छु म चाहिँ। त्यस कारणले गर्दा ज्ञान यो सृष्टिको जुन बनावट छ, बिग ब्याङ भन्दा नि ठुलो विस्फोटनबाट हामी विभिन्न यो अणुहरू, कणहरूले चाहिँ हाम्रो विभिन्न रूपहरू बन्यो। त्यसमा महत्त्वपूर्ण कुरा जिसमा भन्दाखेरि महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के छ भने तत्त्व, म्याटर भन्छ, जसलाई अब केमिस्ट्रीको क्लासिफिकेसनले 118 वटा चाहिँ एलिमेन्टहरू बनाइसक्यो, अथवा 118 किसिमको आटमहरूको आविष्कार भइसक्यो। अब कति छ थाहा छैन, अनन्त छ, थुप्रै हुँदैछ। मान्छेले खोज्दै खोज्दै निकाल्दाखेरि खासमा अहिले 118 वटा पत्ता लगायो। त्यसमा चाहिँ मान्छेको रूप अथवा प्राणीहरूको रूप, सबै वनस्पति र प्राणीहरूको रूप चाहिँ विशेष गरेर एकदमै नभई नहुने 16 वटा तत्त्वहरू, अनि अहिले त्यसभित्रै खोज्दै जाँदा 27-28 वटा तत्त्वहरू पनि पत्ता लगाएको छ, जसलाई अब तत्त्व भने पनि, म्याटर भने पनि, इलिमेन्ट भने पनि हैन। त्यस कारणले यो हामी चाहिँ समग्रमा मान्छे चाहिँ तत्त्व र अनि त्यो चाहिँ तत्त्व भनेको देखिने, पुरा छुन सकिने, सिधै यो भौतिक शरीरलाई तत्त्व भन्छ। तर त्यसलाई चलाउने जुन सफ्टवेयर छ त्यो चाहिँ तरङ्ग रहेछ क्या, देख्नु सकिँदैन, छुनु सकिँदैन। देख्नु सकिन्छ, प्रकाश देख्नु सकिन्छ, छुनु सकिँदैन हैन, अनि महसुस गर्न सकिन्छ, तर त्यो छुनु सकिँदैन। त्यसलाई तरङ्ग भन्छ। जस्तो स्पिरिट,
कुरा हो, यो देखिँदैन बुझिँदैन नबुझ्ने कुरा भन्छन् कि होइन। तरङ्ग त अहिले आइसक्यो नि, तपाईँ र हामी यहाँ तरङ्गमा नै कुरा गर्दैछौँ। तपाईँ त्यहाँ हुनुहुन्छ तर म देख्दैछु, तपाईँलाई त्यहाँ छुनु मात्रै सकिनँ, यो तरङ्ग हो। मन त छुनु सकिँदैन, बुझ्नु सकिन्छ, महसुस गर्न सकिन्छ। त्यस कारणले हामी आधारभूत रूपमा चाहिँ हामी तत्त्व र तरङ्गले बनेका छौँ। यो म स्वयंको शरीर, मेरो शरीर चाहिँ यो संसारको एउटा अङ्ग हो होइन। शरीर मेरो शरीर एउटा अङ्ग हो भने यो संसार चाहिँ फेरि विभिन्न अङ्गहरूले बनेको छ। जस्तो विशेष गरेर तत्त्व र तरङ्गले बनेको बुझ्नुपर्ने कुरा चाहिँ पञ्चतत्त्व हो। पञ्चतत्त्व भनेको चाहिँ 5वटा 5 एलिमेन्ट्स पनि भन्छ, यो चाहिँ सत्य हो। यसमा पञ्चतत्त्वमा माथि घाम हुन्छ, महत्त्वपूर्ण 1 नम्बर ऊ नै हो कन्ट्रोल गर्ने। अनि त्यो मुनि तल पानी हुन्छ। हाम्रो चाहिँ पञ्चतत्त्व नै हो हाम्रो खासमा चाहिँ शरीर, तर रूप एउटा। घाम माथि, पानी तल, आकाश माथि, धरती तल र बिचमा हावा छ। यो पञ्चतत्त्व चाहिँ ठुलो रूप हो के तत्त्व र तरङ्गको रूप। अनि त्यो पञ्चतत्त्वको हामी चाहिँ सन्तान हौँ मान्छेहरू। किनभने हामी पञ्चतत्त्व किन हौँ भने त्यो बुझ्नु पर्ने हुन्छ। हामी घाम हौँ किनभने हाम्रो शरीर तातो छ, करिब 6 देखि 12% भन्छ। अब 6% को हाराहारीमा हाम्रो शरीर चाहिँ तातो छ। त्यस कारणले हामी घामको प्रतिनिधि हौँ। हाम्रो शरीरमा 70 को हाराहारीमा चाहिँ रगत हुन्छ, त्यो पानी हो। त्यस कारणले हामी पानी हौँ होइन, घाम पानी हौँ। त्यसपछि अर्को हाम्रो शरीरमा आकाश भनेको हाम्रो प्वालहरू, यी बोल्ने मुखहरू, नाकहरू, जुन चाहिँ पसिना निस्किने प्वालहरू छ, त्यो कानको यो प्वालहरू स्पेस भन्छ, त्यो चाहिँ हामी करिब करिब त्यस्तै 4-6% नै हुन्छ। त्यस कारणले गर्दाखेरि 70, 76 र 82% चाहिँ हाम्रो के भन्छ आकाशसम्म हो। अनि धरती हाम्रो मासु, हड्डी, छाला सबै यो ठोस कुराहरू छ। पृथ्वी, त्यो पृथ्वी हो हाम्रो शरीर भनेको मासु, हड्डी, छालाहरू। त्यो 12% जति हुन्छ, 94 भयो। अर्को चाहिँ हावा, अब ग्यासको रूपमा 4-6% हुन्छ। हाम्रो जति सास फेर्छौँ यो चाहिँ हावा हो। त्यस कारणले हाम्रो शरीर पञ्चतत्त्व हो, पहिला बुझ्नुपर्छ। तत्त्व र तरङ्गले बनेको पञ्चतत्त्वको एउटा रूप हो हाम्रो शरीर। यति चाहिँ बहुत मजाले नबुझिकन अर्को कुराहरू चाहिँ गौण हुन्छ, बुझिँदै जान अनि कन्फ्युज हुन्छ। अब यो पञ्चतत्त्वको सन्तान को हो भन्दाखेरि हामी पनि हो, तर त्योभन्दा बढी चाहिँ पञ्चबिरुवा हो। पञ्चबिरुवा भनेको 5 खालको बिरुवा हुन्छ। बिरुवामा एउटा रुख हुन्छ, अग्लो 100 मिटर 105 मिटरसम्मको रुखहरू चाहिँ रेडवुड पत्ता लगाइसकेको छ, त्यो रुख बिरुवा। त्योभन्दा अलिकति सानो बिरुवा हुन्छ, हामीले त्यसलाई बुट्यान पनि भन्छौँ, पोथ्रा पनि भन्छौँ, इङ्ग्लिसमा श्रब भन्छ। रुख पछि चाहिँ पोथ्रा अथवा बुट्यान हो। त्यो दोस्रो चाहिँ के अरे पञ्चबिरुवामा हो। अनि भुइँमा हुने भुइँ बिरुवा, हर्ब्स भन्छौँ नि हामी, तल हुने अथवा त्यसलाई भन्छौँ ग्राउन्ड प्लान्ट्सहरू। भुइँ बिरुवा के अरे पोथ्रा बिरुवा र रुख बिरुवा। अनि त्यसै 3टा मध्येमा फुल्ने र नफुल्ने बिरुवा बराबरै हुन्छ। फुल्ने र नफुल्ने बिरुवा, नफुल्ने बिरुवा प्रायः मसिनो हुन्छ, फुल्ने बिरुवाहरू ठुलो हायर प्लान्ट्स भन्छ। त्यस कारणले यो पञ्चबिरुवा चाहिँ पञ्चतत्त्वको सन्तान हो। तत्त्व र तरङ्गको रूप पञ्चबिरुवाको सन्तान, त्यो बिरुवाको सन्तान हामी पञ्चप्राणी हौँ। पञ्चप्राणीमा गरेर थल र जल प्राणी टेब हो। पन्छीहरू 2टा प्वाखवाला, अनि किराहरू 6 खुट्टावाला र कीटाणु 1 कोषीय हुन्छ। यति चाहिँ हामी पञ्चप्राणी चाहिँ यो पञ्चबिरुवाको सन्तान हो होइन। अनि त्यसपछि हाम्रो अङ्गमा 5वटा अङ्ग, थाहा पाउने अङ्ग 5वटा, ज्ञानेन्द्रिय भन्छ हामी, सेन्सरी अर्गन भन्छौँ। अनि काम गर्ने अङ्ग, खाने, हग्ने, अब त्यो हाल्ने र झिक्ने अङ्ग, त्यसपछि खोज्नु जाने के अरे खुट्टा, टिप्ने हात, त्यसपछि चाहिँ हाम्रो सन्तान उत्पादन गर्ने जनेन्द्रिय। यो 5वटा कर्म गर्ने अन्य कर्मेन्द्रिय। यति सबै कुरा 5-5-5ले बनेको हाम्रो संसार हो। त्यसमध्येमा यो बिरुवाको आज हामी कुरा गर्दैछौँ, एक खालको बिरुवा, मेडिसिनल प्लान्ट होइन। प्लान्टको पनि विभिन्न रूपहरू हुन्छ होइन। अब संसारमा प्लान्ट त अब कति होला होइन। हेर्दाखेरि बिरुवाको अहिलेसम्म आइडेन्टिफाई भएको चाहिँ करिब 4 लाख
किसिमको प्रजातिहरू आइडेन्टिफाई गरिसकेका छन् हैन, तर खोज्दैछन्। अहिले नेपालमा पनि भर्खरै अस्तिपल्ट पत्ता लगाएर डिप जङ्गलमा पुग्नै सकेका छैन हैन। त्यस कारणले अध्ययन खोजी त गर्दैछन् तैपनि अझै धेरै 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 खोज्न बाँकी छ। त्यस कारणले गर्दाखेरि अहिले लागेको 4 लाख मध्येमा पनि अब अथवा खान लायक नै औषधि भनेकै खानेकुराहरू होइन। त्यस कारणले अर्को चाहिँ बिख लायक मर्ने पनि होला। हुन त भातैले पनि मार्छ, हरेक औषधि नै बिख हो, हरेक बिख नै औषधि हो, अथवा हरेक खानेकुरा बिख पनि हो। अब भात कोही कोही चाहिँ अलिकति बिखालु हुन्छ भनेको मार्ने खालको त्यो चाहिँ शरीरलाई कम्प्याटेबल हुँदैन। त्यस कारणले आज हामीले कुरा गर्नु खोजेको चाहिँ वनस्पतिको पनि एउटा भाग चाहिँ के भने औषधि गुण भएको अथवा मेडिसिनल अथवा हर्बल। मेडिसिनल पनि कस्तो भन्छ, म त सबैभन्दा बेस्ट मेडिसिन भनेको फुड हो। त्यसमा पनि स्टेपल फुड भन्छ नि सिरियल हो, 1 नम्बर सबभन्दा हो, 2 नम्बर मकै हो, 3 नम्बर गहुँ हो हैन। यो चाहिँ अहिलेको संसारमा अब यो नखाइकन त बाँच्दैनौँ हामी त, औषधि खाएर त बाँच्नु त होइन। हामी त भात खाएर बाँच्ने, रोटी खाएर बाँच्ने हो हैन, ढिँडो खाएर बाँच्ने। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो मेडिसिनल प्लान्ट भनेको त सिरियल क्रप्सहरू हो हैन, धान गहुँ मकै कोदो हैन, यस्तोहरू। त्यसपछि अर्को फुड प्लान्टहरू हाम्रो भेजिटेबल्सहरू अथवा विशेष गरेर फल्सहरू भनौँ न। सिरियलले चाहिँ कार्बोहाइड्रेट दिन्छ इनर्जीको लागि, कति हो कति जुन अब लिग्युम भन्छ त्यसले प्रोटिन दिन्छ। अर्को चाहिँ हामीलाई चाहिने मिल दिने चाहिँ भेजिटेबल र फ्रुट्सहरूले। त्यस कारणले यिनीहरू चाहिँ हाम्रो यसलाई फुड प्लान्ट भन्यौँ। फुड प्लान्ट चाहिँ पहिलो कुरो हामी तपाईँले यो फाउन्डेसनले गर्दै हुनुहुन्छ जसले गर्दाखेरि फर्स्ट मेडिसिन इज फुड प्लान्ट। फुड प्लान्ट जसले ब्यालेन्स रूपमा सन्तुलित गरेर खायो सेवन गरे मेडिसिन चाहिँदै चाहिँदैन। मेडिसिनल चाहिँको स्कोप भएर स्कोपमा छ भने यो मान्छेको संसारमा टेक्नोलोजीको यो के भन्छ साइन्सको इग्नोरेन्स, तत्त्व पञ्च बिरुवा पञ्च प्राणीको रिलेसनसिप थाहा नभएको, पञ्चाङ्गको रिलेसनसिप थाहा नभए आँखा नियन्त्रण पनि गएको छ, थुप्रै नियन्त्रण गर्दै गएको छ। अर्को म त कमजोर भएर पनि भात बिख भएको छ, अहिले खानेकुरा बिख भएको छ। त्यसले गर्दा त्यो भरुवा रोगलाई ब्यालेन्स गर्नुको लागि हामीले गुलियो बढी खायौँ भनेपछि अब तितो चाहिँदो रहेछ। गुलियोको अपोजिट के हो त? तितो पिरो हो, के अरे तितो र अमिलो होइन त। अब हाम्रो 6वटा स्वाद हुन्छ। पहिला त गुलियो भयो होइन, गुलियोको अपोजिट तितो र अमिलो भयो होइन, अनि नुनिलो भयो के न त। 6वटा जुन सलाइभरी ग्ल्यान्ड्सहरू छ त्यसबाट हाम्रो सलाइभा निस्किन्छ, टेस्ट थाहा पाउँछ जिब्रोले। अब त्यो सबै बिरुवाबाट प्राप्त हुन्छ होइन। त्यस कारणले अब हामीले चाहिँ के खोज्यौँ भनेदेखि केवल गुलियो मात्रै खोज्यौँ। गुलियो चाहिँ बढी खोज्दाखेरि अनि के भयो त, कसैले खोर्सानी मात्रै खान्छ, पिरो मात्रै, अनि ग्यास्ट्रिकले डिसब्यालेन्स। त्यस कारणले मैले भन्नु खोजेको के भने बिरुवा मात्रै बुझेर भएन, बिरुवाको मेजर कुरा के हो बुझ्नु पर्यो र त्यसबाट के प्राप्त हुन्छ भनेको हामीलाई यो सबै कुरा दिएछ, टेस्ट बडहरू सबै कुरा छ। त्यस कारणले स्वाद 6 किसिमको स्वाद थाहा पाएर अनि कुन बिरुवामा के चाहिँ स्वाद छ र कुनलाई के चाहिँ लाग्यो। धेरै गुलियो खायो भने के खानु पर्दो रहेछ भनेदेखि गुलियो धेरै भएपछि त सन्तुलन गरेर खानु पर्यो नि, तितो खानु पर्यो।
भनेर सबै अहिलेको डायबिटिजको जति पनि चिनी रोगको छ नि जम्मै कुरा त त्यो ट्याब्लेटहरू हेर्दा म कहिलेकाहीँ अब अलिकति लागेर खाएँ, जम्मै त्यो त चिराइतो र यो चुत्रो होइन, अनि तिते करेलाहरू यिनीहरू त तितो खाएपछि रामदेवले चाहिँ तितो खुवाएर चाहिँ सबै निको पारिदियो त। ए त्यो पो रहेछ, अलिअलि अमिलो खाँदा पनि हुँदो रहेछ भनेर यस्तो यस्तो कुराहरू चाहिँ अब धेरै तितो खाएपछि के भयो त, के अरे प्रेसर कम भयो होइन, त्यसो गर्दाखेरि के कमजोर भएपछि ल गुलियो खाउँ न त, अझै जाँड बनाएर जे त्यो फर्मेन्टेड गुलियो झन् राम्रो हुन्छ भनेर चाहिँ यसरी वाइनको स्टिमुलेसन, यसरी गर्दाखेरि बिरुवाको खासमा हामीले रूपहरू यसरी बुझ्दै त्यसको महत्त्व बुझ्दै लगिसकेपछि अब आज कुरा गर्ने भनेको हामीले मेडिसिनल प्लान्ट्सको होइन, अथवा के भन्छ हर्बल प्लान्ट्सको, हर्बको कुरा गरौँ। अब यो मेडिसिनल प्लान्ट भन्दा पनि म चाहिँ के भन्छु नि, अहिले यो हर्बल प्लान्टमा, हर्बल प्लान्ट भनेको चाहिँ मेडिसिन मात्रै होइन, विभिन्न खालको, एउटा त औषधि बनाउने मेडिसिनल प्लान्ट भयो होइन, औषधि बनाउने, औषधि भनेको चक्की र पेय पदार्थ बनाउने होइन, हर्बल टी बनाउने भयो, एउटा पिउने बनाउने हो पेय पदार्थ जसको विभिन्न स्वाद, अघि मैले भने 6वटा स्वाद भएको र त्यसमा विशेष गरेर शरीरको जुन हाम्रो रक्त सञ्चारलाई र शरीरको बनावटलाई चाहिँ एकदमै त्यहाँ कतै गडबडी भएको छ, चिनी बढी भएको छ भने त्यसलाई चाहिँ कम गर्ने, अथवा कतै के अरे तितो चिनी घटी भएको छ भने अथवा नुन घटी भएको छ भने त्यसलाई एड गर्ने, यो विभिन्न किसिमको पेय पदार्थ हर्बल ड्रिङ्क्सहरू भन्छ नि, अब विभिन्न हर्बल टीहरू बनाउने, अनि त्यसपछि मेडिसिन बनाउने, त्योभन्दा पनि बढी अहिले चाहिँ के भने स्वाद, एसेन्सियल ओइल भन्छ नि हामीले, ओइल भनेको एकदमै एसेन्सियल ओइल भनेको बिरुवाबाट तेल निकाल्ने, तेल एक्सट्रा गरेर तपाईँले कुरा गर्दै हुनुहुन्छ धसिङ गरे त्यसलाई विन्टर के भन्छ प्लान्ट पनि भन्छ होइन, हाम्रो विशेष गरेर राईहरूको त एक विशिष्ट बिरुवा लिम्चिमबुङ भन्छौँ हामी, अति राम्रो चाहिँ सुगन्ध हुन्छ होइन। अब त्यो गुल्थेरिया भन्छ इङ्ग्लिसमा, अब त्यसको चाहिँ एसेन्सियल ओइलबाट, त्यसै पनि हामी त त्यो एउटा फुल यहाँ हाम्रो यो के भन्छ साकेला नाच्ने बेलामा फुल चाहिँ एउटा सिउरेर त्यसको सुगन्धले हामी चाहिँ रमाउँदै नाच्ने गर्थ्यौँ विभिन्न पर्वहरूमा, भनेपछि त्यो अहिले संसारव्यापी रूपमा त्यो एसेन्सियल ओइल निकालेर नेपालले पनि निकै विभिन्न छ। अब विशेष गरी चिराइतोको त अब अहिले हाइड्रोक्लोरोक्विन बनाउँछ नि, त्यसै मलेरियाको लागि सबैभन्दा बढी चक्की चाहिँ काम लाग्ने भनेको चिराइतो होइन। अब त्यसबाट त त्यो तितो भएको बेलाले डायबिटिसदेखि लिएर अनन्त रोगहरू अहिले उत्पादन गर्न चिराइतो तितो भएको हुनाले, अनि औषधि निकाल्ने, अर्को हर्बल टीको लागि, अर्को चाहिँ एसेन्सियल ओइल, त्यसपछि अब अहिले त मान्छेले नक्कल पार्नु पर्यो होइन, अब अलिकति गनाउँछ कि यसो पसिना गनाउँछ यताउति, अनि यसरी चाहिँ के भन्छ क्रिम पाउडरहरू बनाउनु पर्यो, यी सारा कुरा अहिले विशेष गरेर 4 किसिमको औषधि बनाउने, एकदम पिउने कुराहरू, एकदम विशेष गरेर औषधि जन्य ताकत जन्य कुराहरू पिउने पेय पदार्थ, त्यसपछि एकदमै त्यो एसेन्सियल ओइल भनेको चाहिँ सुगन्ध पनि हो तर त्यसमा चाहिँ टेस्ट पनि, थुप्रो अहिले चाहिँ त्यो एसेन्सियल निकालेर हाम्रो खाने परिकारहरूमा छ नि टेस्टी बनाउने, अति धेरै थोरै बोतलमा राखेर एक थोपा मात्रै राखिदियो भने सट्ट मग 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 बास्न आउने खाना बनाउने नकल पार्नु पर्यो, देखाउनु पर्यो होइन। त्यसले गर्दा अब त्यो सबै बिरुवाहरूमा हाम्रो चाहिँ जो अहिले हामीले मेडिसिनल अथवा हर्बल प्लान्ट्सहरू भन्छौँ त्यसमा चाहिँ विशेष गरेर उनीहरूमा भित्र विशिष्ट खालको कम्पाउन्ड भन्छ यौगिकहरू होइन, त्यो कम्पाउन्डहरू आफ्नो आफ्नो तरिकाको हुने भएको हुनाले त्यो कम्पाउन्डको आधारमा चाहिँ हामीले त्यो कम्पाउन्डलाई एक्सट्र्याक्ट गर्ने अथवा त्यसलाई धुलोमा बनाएर चाहिँ नि कन्सोलिडेट गरेर चाहिँ केमा अब ट्याब्लेटको फर्ममा, क्याप्सुलको फर्ममा अथवा त्यसैको र फर्ममै प्याकेटमा बनाएर खाने। अब नेपालमा
नेपाल त बिरुवाको देश हो। संसारको हामी 0.1% मात्रै भूगोल हो हैन, तर करिब करिब 3% चाहिँ नि हाम्रो बायोडाइभर्सिटीमा त हामी 4% नै छौँ, तर प्लान्ट डाइभर्सिटीमा हामी करिब 3% जति हाम्रो चाहिँ त्यति धेरै प्लान्ट छ हामीसँग। हामी धनी देश हो, किनभने यहाँ बिरुवा उब्जिने पानी राम्रो छ, हावा राम्रो छ हैन, माटो राम्रो छ। हावा पानी र माटो राम्रो भइसकेपछि त बिरुवा त हुने नै भयो। त्यस कारणले हामी बिरुवाको धनी देश। अब यो टेक्नोलोजी, हवाई जहाज, रकेटले काम गर्दैन, त्यसले त मान्छे मारेर अधीनमा राख्नु चाहिँ काम गर्छ, तर तिनीहरूले पनि त्यो बिरुवा नखाइकन त बाँच्दै बाँच्दैन, त्यो मार्ने पनि अथवा त्यस्तो बनाउने पनि। त्यस कारणले बिरुवा हाम्रो आमा हो। केही पनि बुझ्नु पर्यो कि हाम्रो बिरुवा आमा कसरी हो भन्दाखेरि यति बुझ्नुपर्छ है, मेडिसिनल प्लान्ट अथवा कुनै पनि प्लान्टको सेवा गर्नु नै खेती हो, कृषि हो। तर किन सेवा गर्ने, किन आमा हो भन्दाखेरि हामीले, मैले सास फेर्दैछु त्यो अक्सिजन हो होइन, सास नफेरिकन त म बाँच्नै सक्दिनँ, अक्सिजन बिना मेरो रगत नै चल्दैन होइन। त्यस कारणले म चल्नै सक्दिनँ, अक्सिजन दिने त्यही बिरुवा हो। त्यसपछि कार्बन डाइअक्साइड जुन छ मलाई त्यो त अब हरेक तत्त्व नाश हुँदैन, तत्त्व नाश नभएपछि के हुन्छ, अर्को रूपमा जान्छ। अक्सिजन प्रयोग भइसकेपछि त्यो अर्को रूप के हुन्छ, कार्बन डाइअक्साइड हुन्छ। त्यो फोहोर हो हाम्रो। उसले आमाले ल फोहोर जति मलाई दिए छोरा छोरी हो भनेर चाहिँ त्यो फोहोर लिएर उसले फेरि कार्बोहाइड्रेट बनाउँछ होइन। कति राम्रो, त्यो कार्बोहाइड्रेट फेरि हाम्रो खाना र लुगाहरू हो, अनि के अरे ऊ हो, के भन्छ दाउरा हो, इन्धन हो, घर हो। हाम्रो चाहिँ खाना पनि कार्बोहाइड्रेट नै हो, हाइड्रोकार्बन भन्छ नि, कार्बन मिसिएको, हाइड्रोजन मिसिएको, अक्सिजन मिसिएको। खाना पनि हाम्रो त्यही हो, लुगा पनि त्यही हो, घर पनि त्यही हो, दाउरा पनि त्यही हो। त्यसलाई सबै चाहिने कुरा उसैले दिन्छ र हाम्रो जमिन बाँधेर समातेर राख्ने पनि बिरुवा नै हो। त्यस कारणले बिरुवाको समग्र रूपमा हामीलाई खाना दिन्छ, पानी पनि उसैले दिन्छ। हामीलाई पानी दिन्छ, हाम्रो पानी पिउँछौँ, त्यो के हुन्छ, मूत्र पसिना हुन्छ, त्यो फेरि आमालाई नै दिनुपर्छ, तर दिँदैनौँ हामी, गल्ती त्यही गर्छौँ। अर्को कुरो, हामीले चाहिँ भात दिन्छ, हामी त्यो ठोस खाएपछि के हुन्छ, गु हुन्छ, गु पनि त्यसलाई डिकम्पोज गरेर आमालाई नै दिनुपर्ने, तर सेफ्टी ट्याङ्कभित्र हाल्यो, अनि भरिएपछि बागमती अथवा कहाँ कहाँ फालेर, खोलामा फालेर हामी फोहोर बनाउँछौँ, पानी माटो दुख्याउँछौँ। त्यस कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई भन्ने यो लिस्ट त अब यो 4 खालको, एउटा कुरा चाहिँ पेय पदार्थ बनाउने, औषधि बनाउने, अर्को कुरा एसेन्सियल ओइल बनाउने, अर्को चाहिँ नि त्यो पर्फ्युमहरू बनाउने। त्यो के अरे अहिले इन्टरनेटमा संसारभरि नेपालको कति छ त्यो सबै थाहा हुनुहुन्छ। मैले यहाँ भनिरहनु सक्दिनँ, के अरे चाहदिनँ, समय पुग्दैन, तर केही पर्यो भने पछि फेरि कन्फरेन्स गर्दै गरौँला। तर बुझ्नु के पर्यो भने बिरुवा भनेको आमा हो, अनि आमा हाम्रै जस्तो, आमाको आवश्यकता पनि हाम्रै जस्तो हो। उनलाई पनि खानपिन चाहिन्छ। खान भनेको मल हो, पिन भनेको जल हो। मल जल राम्रो गर्यो भने हुन्छ नि भनेको बिरुवासँग सम्बन्धित हो। खै उसको खानपिनै भने के हो, उसले पिउनु पनि राम्रो पानी नपिउँदो रहेछ, उसलाई ग्यास्ट्रिक भएछ, खाना पनि राम्रो नखाने रहेछ। पहिला पहिला भन्थ्यो कुपोषित भएको छ भने, अहिले त उसले खानै जानेन छ, त्यस कारणले उसलाई चाहिँ वो मोटाएर बोसो लागेछ, डायबिटिज भएछ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि खानपिन बहुत जरुरी छ, त्यस्तै मलजल पनि उसलाई के अरे बिरुवालाई जरुरी छ। त्यस कारणले हामी जस्तै उसलाई पनि जाडो हुन्छ, हामी जस्तै उसलाई पानीले दुःख दिन्छ, हामी जस्तै हावाले दुःख दिन्छ। हावा नभई हुँदैन, तर दुःख दिन्छ धेर भयो भने। पानी नभई हुँदैन, धेर भयो भने यहाँ पानी परेर हाम्रो यहाँ हैरान भइरहेछ, दुःख दिन्छ होइन। त्यस्तै घाम नभई हुँदैन, घाम धेरै लाग्यो पनि सबै सुकाउँछ कि कसो। माटो पनि नभई भएन, अलिकति त्यहाँ माटो भत्कियो हल्लियो भने अप्ठ्यारो हुन्छ। त्यस कारणले यी सबै कुरा चाहिँ बिरुवालाई चाहिने कुरा। उसलाई न्यानो पनि चाहियो होइन, घाम पनि चाहियो, फेरि फोटोसिन्थेसिस हुँदैन। त्यसपछि उसलाई खाना एकदम पर्याप्त दिनु पर्यो। त बिरुवा भनेको त एउटा भाँडो न हो, त्यो भाँडो एउटा के भन्छ बेलुन जस्तो हो, अहिले फु गरेर जति सास हारे उति फुल्दै जान्छ, सर्टेन लिमिटसम्म होइन। त्यस कारणले गर्दाखेरि त्यो खानपिन जति दियो उति नै उसले चाहिँ धेरै उब्जनी दिने हो।
अब सुगन्ध दिने हो भने पनि त्यसै अनुसारको हामीले खानपिन र उसलाई चाहिँ त्यो सूर्यको किरणहरू न्यानोपना अथवा चिसोपना दुइटै, चिसो न्यानो दुइटै चाहिन्छ। त्यस कारणले हो बिरुवाको धेरै पानी चाहिने खालको हो कि धेरै घाम चाहिने खालको हो कि थोरै घाम चाहिने खालको हो कि आमाको गुणवत्ता हामीले थाहा पाउनु पर्छ, उसले के दिने हो र के चाहिन्छ उसलाई। त्यस कारणले मैले भनेको यो चाहे जडीबुटीको खेती होस्, चाहे अन्न खेती होस्, फलफुल खेती होस्, तरकारी खेती होस्, खेती गर्न भनेको मूलत बिरुवाको सेवा गर्नु। बिरुवाको सेवा राम्रो गरिसकेपछि उसले मेवा त दिन्छ, तर उसको चरित्रहरू बुझ्नुपर्छ। मैले बुझेको चाहिँ अहिलेसम्म हामीले नेपालमा चाहिँ सबैभन्दा दुर्भाग्य हाम्रो बाबुबाजेले खेती त गर्दै आए, हामीलाई पाल्दै आए, यहाँसम्म चाहिँ ल्याउनु नै भयो। तर कुरो के भने मैले किन खेती गर्दैछु होइन, के खेती गर्दैछु भने चाहिँ थाहा भयो, धान खेती गर्दैछु भने थाहा भयो, किन गर्दैछु भने पनि थाहा भयो, के अरे मेरो लागिरहेछ बाँच्नुको लागि भन्छ, कसरी भन्दाखेरि यसो लाउने। तर वास्तवमा किन र कसरीमा अझै पनि त्यो भित्र राम्रोसँग गहिरिएर त्यसको पछाडिको वैज्ञानिक कुराहरू होइन, किन साँच्चीकै किन यसरी हुन्छ, किन त म गर्दैछु भन्ने कुरा प्रश्न सिरियसली नगरेको हुनाले नै पछिको सन्ततिले चाहिँ प्रविधिको आविष्कार थुप्रो गरेर अहिले इन्टरनेट भएको हुनाले धेरै सजिलो छ। म चाहिँ भन्छु हरेक बिरुवाको आफ्नो आफ्नो गुणहरू हुन्छ। अब मैले भने नि गर्मीमा हुने बिरुवा भयो, अनि त्यसपछि बेसीमा हुने बिरुवा भयो, त्यसपछि यो कछाडमा हुने बिरुवा भयो, अनि माथि धेरै चिसोमा हुने बिरुवाहरू भयो। अलग अलग खालको त्यो गुणहरू हेरेर त्यही गुणको आधारमा उसलाई चाहिने खालको वातावरण, विशेष गरेर वातावरण भनेको त खानपिन, हावा होइन, अब घाम, यस्तो कसरी माटो कस्तो चाहिन्छ त्यस तरिकाले चाहिँ सेवा गर्न सक्यो भने अहिले देख्दाखेरि। र अर्को मैले भन्छु हाम्रो जति पनि यो 4 किसिमको मैले भने हर्बल टी संसारमा धेरै ठुलो मार्केट छ होइन। त्यसपछि मेडिसिनको त अहिले कच्चा पदार्थ नपाएर हैरान छ। कच्चा पदार्थ पाएर इन्डियाकै मार्केटमा कति हो कति बिक्छ, चाइनाले कति लान्छ त्यो चाहिँ र मेटेरियल। त्यसपछि अर्को एसेन्सियल ओइलको त यति धेरै मार्केट छ युरोप अमेरिकामा। अब मान्छेहरूको त अब एकदमै सुपर टेस्टहरू उनीहरूले चाहिँ कोसिस गर्दैछ। अब त्यो चाहिन्छ, थोरै भएदेखि पुग्ने कुराहरू एसेन्सियल ओइलको पनि अरू पनि थुप्रो काम छ क्या त्यसमा। अनि मेडिसिनल पनि छ, पर्फ्युम पनि एसेन्सियल ओइल नै हो, तर पर्फ्युमको पनि फेरि अर्कै। अहिले अब मान्छे धनी हुँदै गएपछि के चाहन्छ मान्छेले, नक्कल पार्नुपर्छ होइन, आफू चाहिँ अरूभन्दा जान्ने हुनुपर्छ, राम्रो हुनुपर्छ, अनि एकदम परै बास्ना आउने हुनुपर्छ। 2 रुपियाँकोले पुग्नेमा 2000को सर्र छरेर चाहिँ पुरै म को आयो भन्दाखेरि मदन राई चाहिँ यो सुगन्धित मान्छे आएछ भनेर देखाउनु पर्ने हुन्छ होइन। त्यस कारणले धनी देशहरूमा, धनी मान्छेहरूमा अहिले सबभन्दा बढी यो 4 किसिमको मेडिसिनल अथवा हर्बल प्लान्ट्सहरूको जति पनि एक्सट्र्याक्टहरू छ अथवा हर्बल प्लान्ट्सको जति पनि त्यो के भन्छ चाहिने, बोक्रा होला, पात होला, जरा होला, डाँठ होला, काठ होला होइन। अगरवुडको त अब त्यो होइन, अब त्यो स्यान्डलवुड अगरवुडको त काठै हुन्छ। त्यस कारणले जे पनि यति धेरै माग छ, तर त्यसलाई चाहिँ चिनेर बुझेर हामीले चाहिँ लगाउनु सक्नुपर्छ। लगाउनु सकेका छैन। अहिले धेरै धेरै कोसिस भयो, अहिले पनि सरकारले विभिन्न किसिमको घोषणा गर्छ, तर म चाहिँ यो के छ भने नेपालले तपाईँले कुरो बुझिराख्नु पर्ने, नेपालले बेच्नु लानु पर्दैन, नेपालले बेच्नु लानु पर्दैन। जसलाई चाहियो यहाँ उत्पादन गरेर इन्टरनेटमा चाहिँ फैलाइदिएपछि ल मसँग यति किलो चाहिने चिराइ त यस्तो हाई क्वालिटीको छ, मसँग चुत्रो यति किसिमको छ, तितो कुराहरू जुन कि अब क्लोरोक्विनहरू बनाउनुको लागि अथवा यो सिटामोलहरू बनाउनुको लागि, जे छ पेनकिलरहरू बनाउनुको लागि चाहिने अथवा डायबेटिक मेडिसिन बनाउनुको लागि चाहिन्छ भन्ने बित्तिकै हर्र आउँछ। अहिलेसम्म नेपालीहरूले कहिले पनि भारततिर बेच्न लगेको छैन। के भन्छ र मेटेरियलहरू सबै भारतीय के भन्छ व्यापारीहरू नै आइरहेछ। डाबर यहाँ आएको खास थाहा छ किन होइन? डाबर जस्तो संसारको सबभन्दा अहिलेको ठुलो कम्पनी हो, नेपालमै आएर उसको चाहिँ ठुलो सञ्जाल राख्यो। किन भन्दा यो त उत्पादन केन्द्र हो,
वास्तवमा भन्यो भने आयुर्वेदको चाहिँ हिमालयन हो नि त, हाम्रो हिमाली भएको हो नि त यहाँको चाहिँ नि के भन्छ यहाँको वनस्पतिकै उपजबाट त पूर्वज अहिले आयुर्वेदको चाहिँ सुरुवात भएको। मदन त्यस सर, कारण यहाँको मदन सर हजुर छोटो मैले थोरै इन्टरप्ट गरेँ। प्लिज त्यो प्लिज भन्नुहोस् न, म त बोलेकै भएँ। होइन होइन सरकै पालो म दिन्छु थोरै एउटा सूचना भएर। यहाँ केही हाम्रो इन्डियन मेम्बरहरू पनि अहिले यो मिटिङमा जोडिनु भएको छ। उहाँहरूलाई अब एकदम राम्रो, भेरी गुड। नेपालीमै चाहिँ अलिक असहज हुन्छ, तर पनि हामी कुनै तरिकाले उहाँहरूलाई कन्भे गर्ने केही बिचबिचमा हजुरले इङ्ग्लिस बोले पनि हिन्दी बोले पनि भने हिन्दी त सबैले बुझ्छ नि त। होइन हजुरलाई जे कम्फर्टेबल हुन्छ। चार पाँचजना चाहिँ इन्डियाबाट पनि रेजिस्टर गराउनु भएको थियो, उहाँहरू पनि हुनुहुन्छ। र अहिले हाम्रो यो 40 मिनटको सेसनमा लगभग हामी अहिले होइन अहिले 35 मिनट छ र मलाई सूचना आएको चाहिँ 40 मिनटको लिमिट हटाइदिएको छ जुमले यो मिटिङको। त्यस कारणले हामीले यसलाई लम्ब्याउन सक्छौँ जति लामो पनि, तर धेरै लामो नलिकन 1 घन्टा बढीमा सवा घन्टासम्म म यसलाई सिध्याउनु पर्छ। होइन नि त्यो पनि लाग्दैन। र मैले यहाँ अहिले ज्वाला प्रसाद मिश्र सर, आपको स्वागत है। उहाँ इन्डियाबाट हुनुहुन्छ, सिनियर डाक्टर साहब हुनुहुन्छ आयुर्वेदको। ज्वाला प्रसाद मिश्र सर, आपको स्वागत करते हैं। सर हुन्छ मदन सर, प्लीज कंटिन्यू। हस् हस्। अच्छा जी, जो आप हिंदुस्तान से भारत से आए हैं, आपको सबको स्वागत है। मैं थोड़ा सा हिंदी बोलता हूँ और आई कैन ऑल्सो स्पीक इंग्लिश, बट probably नेपाली group may not understand all, but I am comfortable to speak in नेपाली। Okay, let me continue। म नेपालीमै बोलौँ है, उहाँलाई पछि उ गरौँला, कन्ट्याक्ट गरौँला नि। अब मैले के चाहिँ भन्नु खोजेको भने हामीले नेपालमा विशेष गरेर नेपालको नीति चाहिँ के हुनुपर्छ भने हाम्रो अब यो त वनस्पतिको त थुप्रै उपजहरू छ हाम्रो। पहिला त अर्ग्यानिक खानेकुरै हो, पहिला अर्ग्यानिक खानेकुरा, त्यो पनि अन्नको, त्यसपछि सब्जीको, त्यसपछि फलफुलको, त्यसपछि मासु र दुधको, अन्डाको, त्यो अर्ग्यानिक बनाउनु पर्छ। त्यसपछि चाहिँ दोस्रो क्याटेगोरीमा आउने भनेको यो 4 कुरा एकदम हर्बल ड्रिङ्क्सहरू, अनि हर्बल मेडिसिनको लागि चाहिँ कच्चा पदार्थ, अनि त्यसपछि एसेन्सियल ओइल र त्यसपछि परफ्युम। यो 4वटा कुरा चाहिँ नेपालमा बन्नु सक्छ, किनभने वनस्पतिबाट आउने हो। तर हामीले बेच्नु लानु भन्दा यहाँ उत्पादन गरेर प्रचार गरेर एकदम र मेटेरियलको पनि एकदमै रेडी मात्रै, रेडी यहाँ पनि थुप्रै प्रोसेसिङ गरेर रेडी बनाउनु पर्छ। किनभने हामीले त त्यसको पैसा पनि यहीँ राख्नु पर्यो, अनि रोजगारी पनि यहीँ बढाउनु पर्यो। सिधै जिरो त चाहिँ उखेलेर जङ्गलबाट उखेलेर पहिला जस्तो बेच्ने काम गर्नु हुँदैन। पाखन बेदहरू याचा गुम्बा जे भए पनि हामीले उखेलेर होइन, यहीँ नै लगाउँदै हामीले चाहिँ तयारी गर्दै सेमी प्रोसेस गरेर बेच्ने हो भने पनि सेमी प्रोसेस गरेर, होइन भने यहीँ नै हामी ट्याब्लेट बनाउने पनि गर्नुपर्छ। र अर्को चाहिँ कुरो के भन्नु खोज्यो भने अब कृषि पर्यटनमा आधारित यो देश तब मात्र समृद्ध हुन्छ जब हामीले उत्पादन गरेको चिजलाई चाहिँ यही नै प्रशोधन गरेर जो पर्यटक आउँछ। म त भन्छु आजको करिब 10 वर्षभित्रमा यदि हाम्रो सबै कुरा ठिक हुँदै गयो अथवा ढिलो भएको 20 वर्षमा हाम्रो नेतृत्व ठिक भयो, सिस्टम ठिक भयो, प्रगति हुन सक्यो भने मलाई जहाँसम्म लाग्छ 20 वर्षभित्रमा नेपालमा 5 करोड टुरिस्ट ल्याउन सकिन्छ। सबै कुरा राम्रो अब मान्नुपर्छ, राम्रै हुँदै जान्छ। सधैँ कोरोना नआउला, युद्ध पनि हुन सक्छ, तर मैले देखेको चाहिँ नेपाल एउटा अति नै घुम्न लायकको, संसारको 10 घुम्न लायकको देश मध्येमा नेपाल पनि भएको हुनाले म चाहिँ भन्छु हाम्रै छिमेकी भारतको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हाम्रो नातानाला हुनुहुन्छ, त्यहीँबाट पनि 2-4 करोड मान्छे आउन सक्छ। विभिन्न कारणले चीनको यति नजिक हो, हाम्रै नातानाला छन्, त्यहीँका दाजुभाइहरू छन्, उनीहरू पनि यहाँ आउन सक्छ। त्यसपछि युरोप, अमेरिका, यो के भन्छ यता जापान, इस्ट एसियाको त पुरै छोडिदिउँ, मिडल इस्टको। त्यस कारणले नेपाल चाहिँ एउटा अबको यो हाइटेकको जमानामा मान्छे बसिरहँदैन, संसार घुमेर केही न केही हेर्न चाहन्छ। नेपालमा हेर्ने कुरा त धेरै छ, तर
यहाँनेरि उपभोग गर्ने कुरा पनि धेरै छ भनेर देखाउनु पर्छ। त्यो चाहिँ वनस्पतिमा आधारित हो। विशेष गरेर खान पनि त्यहाँ त कस्तो राम्रो राम्रो बासमती चामल, मिठो मिठो भात पाइँदो रहेछ, रोटी पनि एकदमै राम्रो बास्नदार पाइँदो रहेछ, सब्जी सबै अर्ग्यानिक पाउँदो रहेछ, सबै फलफुल अर्ग्यानिक रहेछ, खानेकुराहरू अर्ग्यानिक रहेछ। अनि त्यहाँ गयो भने त ओहो मैले त यति धेरै पर्फ्युम लिएर आएँ, यति धेरै एसेन्सियल ओइल लिएर आएँ, मलाई वर्ष दिनभरि पुग्ने चाहिँ मैले चाहिँ के भयो यो पिउने कुरा हर्बल टी चाहिँ लिएर आएँ है, मैले त यति धेरै कुराहरू यहाँ चाहिने ल्याएर मेरो लागि ऊ लिएर आएँ, के भन्छ चिज यति 3-4 महिनामा पुग्ने लिएर आएँ, विशेष खालको चाहिँ सिन्की गुन्द्रुक पाइँदो रहेछ त्यो पनि किनेर ल्याएँ, चियापत्ती पनि एकदमै ग्रिन टीदेखि सबै खालको चाहिँ टी मैले लिएर आएँ भनेर यहाँनेरि हामीले कफी पनि अर्ग्यानिक कफी यति रहेछ यस्तो खालको लिएर आएँ भनेर चाहिँ हामीले अति धेरै वनस्पति जन्य कुराहरू यहाँ उत्पादन गरेर पर्यटकलाई पोसेलीको रूपमा दिन सक्छौँ। र यी नै प्रशोधन भयो, यी नै चाहिँ प्याकेजिङ राम्रो भयो भने हामीलाई विशेष गरेर त्यो भ्यालु चेनमा त्यहाँनेरि जति पनि रोजगारी सृजना हुन्छ र त्यसमा फाइदा हुन्छ त्यो नेपालमै बस्छ। हामीले चाहिँ उब्जाउने अनि पात काटेर चाहिँ सिधै पठाइदिने काम चाहिँ हिजो गरेको काम अब दोहोऱ्याउनु हुँदैन। त्यस कारणले दिने अब सल्लाह गरेर कुन कुन छ हाम्रो चाहिँ इकोनोमिक बेनिफिट हुन्छ भने दिने। त्यस कारणले अब युवाहरूलाई जसले सुन्दै हुनुहुन्छ, जसले गर्दै हुनुहुन्छ, मैले देखेको चाहिँ आगामी दिनमा चाहिँ हामीले वनस्पति जन्य जुन आमा हामी वनस्पतिलाई आमा भन्छु अथवा बाउ भन्छु, यो बाउ आमालाई चाहिँ हामीले राम्रो सेवा दिन सक्यौँ भने नेपाल धनी बनाउने यो बाहेक अरू केही पनि छैन। संसारलाई बचाउने बिरुवा मात्रै हो, अरू केही पनि छैन। हाम्रो गाई भैँसी जसले दुध दिन्छ, भैँसी बाख्रा भेडा जसले मासु दिन्छ, कुखुरा जसले अन्डा दिन्छ, यो सबै वनस्पति नै खाएर बाँच्ने हो। त्यस कारणले वनस्पति भनेको सबैको आमा हो, हाम्रो आमाको पनि आमा भएको हुनाले अब यसलाई राम्रोसँग चिनेर यसको राम्रो सेवा गरेर अनि यसबाट चाहिँ उपलब्धि लिँदाखेरि टाकटुक काटेर बेच्ने होइन, त्यसलाई कसरी हुन्छ विभिन्न रूपमा बदलेर हामीले पैसा कमाउनु पर्छ। अबको चाहिँ बाटो योभन्दा अरू देख्दिनँ। तर त्यसको निमित्त फेरि गफ दिएर मात्रै हुँदैन। अहिले इन्टरनेटमा प्रशस्त इन्फर्मेसनहरू पाइन्छ, भएन भने ज्ञान पनि अब मैसँग पनि छ, उहाँ डाक्टर साहबसँग छ, थुप्रै हाम्रो हिन्दुस्तानमा हाम्रै थुप्रै चाहिँ छिमेकीहरूसँग छ, संसारभरि छ। त्यसमा सेयर गरेर यहाँनेरि चाहिँ उत्पादन गरेर त्यो उत्पादन चाहिँ सबैलाई फेरि सेयर गरेर विन विन, हामीले मात्रै धनी हुने होइन, अरूलाई पनि धनी बनाउने, अरूलाई पनि हेल्दी बनाउने, सुखी बनाउने, हामी पनि बन्ने, यो उपाय हो मैले देखेको। त अब यहाँभन्दा अरू छैन। अब प्रश्नहरू केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यु क्यान कम एन्ड आस्क, even those who are attending from India, you are most welcome to ask any questions if you have. Thank you. मैले अहिलेलाई यति नै भने है त। चाहिँ यसमा अलिकति आएको भए हुन्थ्यो, जुन चाहिँ अनि हामीले थिममा भनेका थियौँ नि, जुन के प्लान्ट चाहिँ अब एग्रो टेक्नोलोजीको प्रयोग गरेर मेडिसिनल प्लान्टहरू कुन कुन प्लान्ट चाहिँ कल्टिभेट गर्न सम्भव छ, त्यसको जानकारी चाहिँ केही सेयर गर्न पाए सहभागीहरूले ठ्याक्कै अब के गर्न खोज्दाखेरि उहाँहरूलाई सजिलो हुन्थ्यो यसको व्यापारको बारेमा। सुन्नुहोस्, कल्टिभेसनमा चाहिँ अब कम्तीमा पनि 200 भन्दा बढी प्रजातिको बिरुवाहरू नेपालमा चाहिँ यो मेडिसिनल भ्यालु अथवा एसेन्सियल ओइल भ्यालुको छ होइन। त्यसमा सबै बिरुवाहरू कल्टिभेट गर्न सकिन्छ। अब यार्चा गुम्बा पनि कल्टिभेसन सुरु गरिसक्यो। एउटा उदाहरणको लागि एकजना विक्रम पुन भन्ने काठमाडौँमा छन्, उनले अहिले विभिन्न खालको यार्चा गुम्बा पनि पेट्री डिसमा अथवा ल्याबोरेटरीमा उत्पादन गरेर सुरु गरिसकेका छन् र त्यसको इफेक्ट पनि असाध्यै इम्प्याक्टमा राम्रो परेको छ। त्यो त यति धेरै चाहिँ ताकत दिँदो रहेछ त्यसले, हामी बुढाहरूले 2-4 जनले ट्राई गरेको, त्यसको इनर्जी नै बेग्लै दिने होइन। उदाहरणको लागि एउटा सानो जुन ल्याबमा हुन्छ सबैले सेयर गर्न सक्छ, त्यो त अब यहाँ 7 अरब मान्छेले खाए पनि हुन्छ, एक कप दिनमा चाहिँ चियाको रूपमा खाँदा पनि हुन्छ होइन। एउटा सानो उदाहरण दिएको, जुन यार्चा गुम्बा खेती गर्न सकिँदैन भन्ने थियो त्यो पनि अब सम्भव भइसकेको छ ल्याबमै।
र यो जङ्गली जुन म एउटा चाहिँ सुझाव के दिन्छु भने जङ्गलमा भएको कुरा चाहिँ निकाल्दै चिराइतो पनि खेलेर सकिसक्यो, याचा गुम्बा पनि सकिसक्यो, लोकताहरू पनि सकिसक्यो। यस्तो कुरा चाहिँ अब जङ्गलमा हुनेलाई चाहिँ बिरुवाले खेती गर्नुपर्छ, खेती गर्न थालिसकेको छ। अब चिराइतोको पनि अति धेरै त्यो राम्रो खालको चिराइतो अब खेती गर्न थालिसकेको छ। तर व्यवस्थित तरिकाले राम्रो तरिकाले गर्ने भने चिराइतोको पनि भयङ्कर ठुलो माग छ। अब त्यो पनि हेरेर त्यो चाहिँ हिमाली भेगको पर्यो। अब तराई भेगमा थुप्रो चाहिँ बिरुवाहरू अहिले भइरहेको छ। अब मोरिङ्गा होइन सजिलो, सबभन्दा सजिलो हो। सरकारले चाहिँ 30वटा जाति बिरुवालाई के भन्छ प्राथमिकता दिएको छ। तर त्योभन्दा पनि अहिले तितेपातीकै माग, तितेपाती जतिको जताततै पाइने र बिरुवा उत्पादन गर्न पनि सहिलो। जापानमा अब त्यसको चाहिँ विभिन्न पेस्ट बनाउने एसेन्सियल ओइलदेखि लिएर सारा कुराहरू अब चितो छ होइन। अब फेरि पेस्टिसाइड बनाउनदेखि लिएर सबैको चाहिँ सम्भावना छ। निमकै पनि तपाईँको यति सजिलो छ तराईमा निमको खेती गर्नलाई। त्यसको चाहिँ पेस्टिसाइड 1 नम्बर भयो। त्यसपछि यो जति पनि ट्याब्लेट्सहरू बनाउनु पर्ने गर्नुपर्ने सबै कुराहरू चाहिँ अब थुप्रो छ। मैले भन्नु खोजेको हेरेर अनि मध्य पहाडमा अब यो बेसी र चाहिँ कछाडमा हुने त्यो अब चिराइतो त कछाडमा भइहाल्यो होइन। अनि थुप्रै खालको मैले भने 200 भन्दा बढी प्रजाति छ। तर अब सजिलो अघि मैले तितेपातीको सानो कुरा चिराइतो यिनीहरू धेरै सजिलोसँग हुने हो यो मध्य पहाडमा र कछाडमा हुने। तराईमा चाहिँ अब हुने त अगरवुडदेखि लिएर होइन स्यान्डलवुडदेखि लिएर तिनीहरूको पनि अब इसेन्सियल ओइलको निमित्त गर्न सकिने। अब यो के भन्छ लेमन ग्रासहरू भयो, यिनीहरू त जताततै सबैतिर हुन्छ होइन। त्यस कारणले अब यो मैले लिस्ट अब खेती गरेको हामीले खेती गरिरहेको त हो। यो पदिना सानो कुरा, पदिनाको पनि यति धेरै ठुलो स्कोप छ। काठमाडौँमा त्यहाँ मलाई त्यही विक्रमले भन्दै थियो, मलाई त भ्याइ नभए भएन, पदिनाको यति धेरै माग भएर आयो, घर घरमा यति उत्पादन गर्दा पनि भएन, के अरे पुर्याउन सकिन भन्ने कुराहरू चाहिँ सुनिएको थियो। भनेपछि अब त्यो चाहिँ हरेक वस्तुलाई कसरी चाहिँ उत्पादन गरेर त्यो परिकारमा बदल्ने त्यसमा हो। किनभने हरेकमा चाहिँ त्यो 200 जति आइडेन्टिफाई भएको वस्तुमा चाहिँ केही न केही त्यसको कम्पाउन्डमा अथवा त्यसको चाहिँ यौगिकमा गुणहरू छ होइन। केही न केही राम्रो खालको कम्पाउन्ड भएको अब भनिहाल्यो। अघिकै कुरा भयो, जताततै हुने भनौँ न पुदिनाहरू सजिलो कुराहरू। त्यो अहिले गरिमा गर्मी हो भनेदेखि त्यही हिसाबले थुप्रै छ। तपाईँको इन्टरनेटमा हेर्नुहोस् न, एउटा मात्रै त्यसमा सजिलो पनि छ र खेती गर्न सकिने खालको। अनि बेसीमा अनि कछाडमा त्यसपछि लेखमा यो अलग छ। अहिले अभ्यासहरू चाहिँ थुप्रै भइरहेछ। कुन चाहिँ पर्पजलाई के हो भनेर यही भन्नु सकिँदैन कि मैले भने 4 किसिमको कुरामा आफ्नो इन्ट्रेस्ट सजिलो त्यसमा त अब यो छोटो समयमा अहिले चाहिँ यहाँ हाम्रो बेचन सर जो चाहिँ उहाँ पनि एकजना बोटनीको स्पेशलिस्ट, इथ्नोबोटनीको मेडिसिनल प्लान्टमा राम्रो काम गरेको एकजना विशेषज्ञ हामीसँगै हुनुहुन्छ। अब मैले थोरै एउटा यहाँ सूचना सेयर गर्न चाहेँ कि यहाँ एउटा रिभ्यू आर्टिकल मैले बिहानै एउटा पढेको थिएँ। त्यसमा के लेखेको छ, 2018 सेप्टेम्बरमा पब्लिस भएको त्यो आर्टिकलमा स्ट्याटस अफ मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स एन्ड सोसियो इकोनोमिक इन्फ्लुएन्सेस इन नेप्लिज लिभलीहुड। त्यसमा चाहिँ 10,091वटा प्लान्ट चाहिँ नेपालको टोटल रिपोर्टेड प्लान्ट छ, जसमध्ये 5,884 स्पेसिसको फ्लावरिङ प्लान्ट छ र 7,700 स्पेसिस चाहिँ मेडिसिनल प्लान्ट छ। यो चाहिँ रेकर्डेड प्लान्ट रिसोर्स डिपार्टमेन्ट अफ प्लान्ट रिसोर्सको रिपोर्ट हो। र 238वटा प्लान्ट चाहिँ हजुर, र 238वटा प्लान्टमा चाहिँ ल्याबमा यसमा चाहिँ मेडिसिनल भ्यालु छ भन्ने कुरा चाहिँ
टेस्ट गरेर रिपोर्ट हो भइसकेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने टिम्बर प्लान्ट र नन टिम्बर प्लान्ट हुन्छ हो र नन टिम्बरमा चाहिँ यो हो मेडिसिनल प्लान्ट्सहरू प्रायः पर्ने र नन टिम्बर प्लान्ट्सको चाहिँ इकोनोमिक जेनेरेसनमा बढी इनपुट चाहिँ नेपालमा हो देखिएको छ। यो टिम्बर प्लान्ट्स भन्दा नन बढी टिम्बरको दिन चाहिँ हो काम गर्दाखेरि त्यसमा सही बढी छ देखिएको छ। र त्यहाँ 12वटा प्लान्टको चाहिँ प्रियोरिटाइज गरिदिएको छ। 12वटा प्लान्ट चाहिँ यो चाहिँ एग्रो टेक्नोलोजीमा बेस भएर काम गर्यो, यो मेडिसिनल प्लान्टमा भने त्यसले इन्कम जेनेरेसन राम्रो हुन्छ। जसमध्ये शतावरी, सुगन्ध कोकिला, कण्टकारी, जटामसी, कुट्की, पिपली, त्यस्तै अरू चाहिँ यो के अरे तितेपाती लगायत अरू 4-5वटा छ। यो मैले सबै टिपिनँ। 12वटाको लिस्ट छ जसलाई चाहिँ प्रियोरिटाइज गरेको छ। यहाँहरूले पनि त्यो कुरा इन्टरनेटबाट पाउन सक्नुहुन्छ। र थोरै कुरा अब हाम्रो प्लान्टकै अर्को विशेषज्ञ हुनुहुन्छ बेचन राउत सर, उहाँले थोरै कुरा राख्नुहुन्छ। र क्वेसन साथीहरूले यहाँ च्याटमा पनि लेखेर सोध्न सक्नुहुन्छ र सरलाई आफ्नो माइक चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ। र भारत से जो हमारे सहभागी व्यक्तित्व है, अगर आप लोग का भी कोई प्रश्न है जैसे तो आप लोग भी रख सकते हैं अपना प्रश्न। सबको तो मैं नहीं जानता हूँ इंडिविजुअली, फिर भी डॉक्टर ज्वाला प्रसाद मिश्र सर, आपको हम विशेष रूप से जानते हैं, आपको स्वागत है। और भी जो भारत से हैं, आप निर्धक्क रूप से अपना बात, अपना इंट्रोडक्शन सहित अपना क्वेश्चन थोड़ा शेयरिंग छोटा टाइम में कर सकते हैं। बेचन सर। सर धन्यवाद हजुरलाई। पर्टिकुलरली म आज एकदमै खुसी छु। नमस्ते सर। मैले चाहिँ आज मदन सरको डाइरेक्ट स्पिच सुन्न पाएँ। उहाँको मैले टाइममा आर्टिकलहरू जस मैले धेरै सुनेको छु, कहिलेकाहीँ पत्रिकामा उहाँलाई म देख्छु, फोटो नै आउँछ। मैले धेरै उहाँको बारेमा बुझेको थिएँ र आज डाइरेक्ट भनौँ न अब यो कोरोना महामारीको एउटा हामीले जुराइदिएको छ। धेरै साथीहरूसँग भेटघाट गर्ने यसरी जुम एप्लिकेसन, एमएस टिम एप्लिकेसनहरूबाट बहुत खुसी लाग्यो सर। हजुरलाई धेरै धेरै धन्यवाद। धेरै कुरा हजुर भन्नुभयो। सबभन्दा पहिले त मलाई एकदम नयाँ लाग्यो है, यो बिरुवा कसरी आमा हो भन्ने कुरा मेरो लागि एकदम नयाँ नै यसमा अनुभव रह्यो सर है। मलाई रिलेटेड बिरुवाको बारेमा धेरै पढेँ, धेरै पढाएँ पनि, तर यो आमा कसरी हो भन्ने कुरा हजुरले जुन यो साइन्टिफिकली प्रुफ गर्नुभयो, भेरी भेरी थ्याङ्क यू भेरी मच सर। म यसमा अलिकति कुरा राख्छु सर। हुन हजुरले यसको जुन स्कोपको बारेमा मेडिसिन, बिबिरेज, एसेन्सियल ओइल, पर्फ्युमहरू सबै भनिसक्नुभयो। मैले देखेको हाम्रो कन्ट्रीको प्रब्लम के हो, म अलिकति सायद त्यही नै प्रब्लम हो कि होइन, यो नेक्स्ट क्लासहरूमा पनि बहस चाहिँ हुनसक्छ। तर मैले जानेको कुरा म चाहिँ अलिकति भन्न खोजेको छु। सरले अघि भन्नुभयो, हाम्रो पण्डित सरले पनि भन्नुभयो, नेपालमा 700वटा मेडिसिनल प्लान्ट वनस्पति विभागको यो डाटा एकदम पुरानो डाटा हो, थोरै काम भएको डाटा हो। हजुर योभन्दा हामी एक स्टेप माथि उक्लिन सक्छौँ। जुन डिपार्टमेन्ट अफ बोटनी त्रिभुवन युनिभर्सिटी प्लस तपाईँको मलाई लाग्छ बाहिरको युनिभर्सिटीहरू मिलेर एउटा डाटाबेस बनाएको छ, द्याट वी कल द म्यापडोन। म्यापडोन भनेको मेडिसिनल एन्ड एरोमेटिक डाटाबेस अफ नेपाल, जसले 1632वटा स्पेसिस आज मलाई जहाँसम्म लाग्छ उसले आइडेन्टिफाई गरिसकेका छ। अब मैले देखेको प्रब्लम थाहा छ सर, यो हब्समा है, यो एउटा ओपन फ्लोर हो, म राख्न खोजिरहेको छु। मेन प्रब्लम सर स्ट्यान्डार्डाइजेसनमा म देख्छु है। अनि दुईवटा प्रब्लम देख्छ सर, एउटा स्ट्यान्डार्डाइजेसन अनि स्ट्यान्डार्डाइजेसन जोडेको भ्यालु एडिसनसँग पनि सँगै राख्न खोजेको। जस्तो हामी अदुवा पठाउन खोज्छौँ सर, हामी इलायची पठाउन खोज्छौँ, हामी जुनसुकै वनस्पति पठाउन चाहिँ खोज्छौँ, तर कहिले गएर रोक्ने के हुने, अनि त्यहाँ गएर चाहिँ हजुर हेर्नुभयो भने मेन प्रब्लम के रहेछ भने भ्यालु एडिसन, त्यसको स्ट्यान्डार्डाइजेसन। जस्तो एउटा सिम्पल इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। सिम्पल इक्जाम्पल जस्तो एग्रिकल्चरको विद्यार्थीलाई सर खुर्सानीको साइज चाहिँ ठुलो भयो भने दे विल बी भेरी ह्याप्पी। किन ह्याप्पी हुन्छ भने एग्रिकल्चरको स्टुडेन्ट मार्केटमा गयो, पहिले 5वटा खुर्सानी, पहिले भनौँ न 100 खुर्सानीले 1 केजी हुन्थ्यो भने अब 3वटा खुर्सानी 4वटा खुर्सानीले 1 केजी भयो भने दे विल बी भेरी ह्याप्पी सर। मैले देखेको अमलाको साइज ठुलो भयो भने धेरै ह्याप्पी हुन्छ कि एग्रिकल्चरको विद्यार्थी। तर आयुर्वेदको विद्यार्थी
फार्मेसीको विद्यार्थी जसमा हामीले मेडिसिनको कुरा गर्दैछौँ अथवा एसेन्सियल ओइलको कुरा गर्दैछौँ, इभन द पर्फ्युमको कुरा गर्दैछौँ, उनीहरूमा के देखिन्छ भने साइज ठुलो सानोले भएन कि उनीहरूको मेन के रहेछ भने वाट इज द एक्टिभ कन्स्टिट्युएन्ट, किनभने हामी मेडिसिनसँग डिल गर्दैछौँ त्यो कुराले त वाट इज द मेजर एक्टिभ केमिकल कन्स्टिट्युएन्ट, वाट इज द कन्टेन्ट अफ द एक्टिभ केमिकल कन्स्टिट्युएन्ट। यहाँ मैले एक्टिभ केमिकल कन्स्टिट्युएन्ट भन्न खोजेको के हो भने यस्तो कन्स्टिट्युएन्ट जसले फार्माकोलोजिकल एक्सन देखाउँछ, जसले थेरापेटिक भ्यालु देखाउँछ सर। अब सपोज गरेर खुर्सानीकै कुरा गर्दाखेरि क्याप्साइसिनको कुरा गरौँ नि त, क्याप्साइसिन कति छ त, सानो खुर्सानीमा यदि थेरापेटिक एक्टिभिटी क्याप्साइसिनले देखाउँछ भने क्याप्साइसिनको कन्टेन्ट हाई भयो भने मेडिसिन सम्बन्धित जुन साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उनीहरू धेरै खुसी हुन्छ क्या। मैले भन्न खोजेको के हुन्छ हाम्रो कन्ट्रीमा त्यो पार्ट चाहिँ ल्याक अफ द बिहेन्स छ, त्यो पार्टमा काम गर्न जरुरी छ कि कुनै केमिकल कन्स्टिट्युएन्ट जस्तो अम्ला भनौँ सर, अब अम्ला के छ भने अम्लामा भिटामिन सी छ, सबैलाई थाहा छ। अब भिटामिन सी डिफिसियन्सी डिजिज पनि छ, एसकर्बी लगायत थुप्रै डिजिज छ नि त भिटामिन सी कति मेडिसिन सानो अम्लामा ठुलो अम्लामा प्रब्लम छ, कन्ट्रीभरिको प्रब्लम हो। तर हामी जब मेडिसिनको कुरा गर्छौँ, मेडिसिनल प्लानको कुरा गर्छौँ, मलाई के लाग्छ नम्बर 1। दोस्रो नम्बरमा भ्यालु एडिसनको अलिकति कुरा गरौँ। कुट्कीले यो गर्छ अरे, ल डायबेटिक निको बनाउँछ, यो गर्छ त्यो गर्छ, हामी खुब बुझ्यौँ, ठिक छ। हामी निमकै कुरा गर्ने सरले निकाल्नुभयो, निमले ल डायबेटिक ठिक बनाउँछ, लिभर टोनिक हो निम, इट्स ओके। तर त्यो हो कि होइन, किनभने हाम्रो एउटा कन्सेप्ट चाहिँ के हुनु पर्यो सर, क्लाइमेटिक कन्डिसनको आधारमा, इडेमिक फ्याक्टर्सहरूको आधारमा है, क्लाइमेटिक कन्डिसन अघि अल्टिच्युडको आधारमा केमिकल कन्स्टिट्युएन्टहरू चाहिँ भ्यारी भएर जान्छ। केमिकल कन्स्टिट्युएन्टै भ्यारी भइदियो भने त त्यसले गर्ने एक्टिभिटी त कम बढी त स्वाभाविक रूपमा भयो। त मैले भन्न खोजेको के भने सर, यो इन्डियामा पनि एकदम आयुषले धेरै नै काम गरिरहेको छ, तर अब हाम्रोमा त अब के मिलेको छ के मिलेको छैन, अब सर त अब एकदमै एक्सपर्ट हुनुहुन्छ। तर मलाई लाग्छ यो लेभलमा जरुरी छ, किनभने तपाईँको सर अब भनौँ न हामीलाई थाहै भएन भने कामै लाग्दैन कि त्यो कुराहरू। त्यसै कारणले मैले सर यति राखेँ, खुसी लाग्यो सरसँग मैले जोड्न पाएको छु अहिले। हजुरलाई धेरै धेरै धन्यवाद दिएँ सर, मेरो आफ्नो विचार यही नै हो, धन्यवाद। अब खुसी लाग्यो। तपाईँ शुभ नाम के भन्नुभयो? मेरो नाम बेचन राउत हो सर। ए देव बाबु, अब सुन्नुहोस् है, एकदमै राम्रो कुरा गर्नुभयो है तपाईँले। यहाँनिर मैले त्यही बताउँ, आमाको के हो आवश्यकता, आमा बिरुवाको आवश्यकता बुझ्नुपर्छ कि तपाईँले भन्नुभयो त्यो सेन्सिटाइज गर्ने एकदमै जरुरी छ, अनि त्यसलाई चाहिँ त्यो भ्यालु एड गर्नुपर्ने जरुरी छ। हाम्रो अहिले कमजोरी, अब यसलाई भइ त सक्यो, अहिले हामी कमजोर छौँ, संसारै त कमजोर छ भने हामी त त्योभन्दा कता हो कता कमजोर छौँ, नगरेरै हो, नजानेर पनि हो, नगरेरै हो, त्यो चाहिँ मुख्य किताब भुकाउने हाम्रो संस्कृतिले गर्दा पनि हो। खास जे होस् त्यो चाहिँ सुधार्ने बेला भएको छ। तपाईँले भने जस्तै अहिले मैले सबैसँग सेयर गर्नु के चाहन्छु भनेदेखि, आलु त तराईमा पनि फल्छ, पहाडमा पनि फल्छ, लेखमा पनि फल्छ होइन। तर लेखको आलु किन मिठो हुन्छ भन्दाखेरि त्यही तपाईँले भन्नुभयो, तराईमा आलु 3 महिनामा पाक्छ भने लेखमा 5 महिना लाग्छ। त्यो कम्पाउन्ड चाहिँ फर्मेसन र एसिमिलेसन भन्छ नि, त्यो त सबै टेक्निकल कुरा हो। त्यही कम्पाउन्डमै त हो नि सबै 6वटा टेस्ट हुने कुरा। त्यस कारणले गर्दाखेरि त्यो जति ढिलो बढेको उति नै त्यहाँ चाहिँ एकदम कम्प्याक्ट रूपमा, एकदमै प्रपर रूपमा चाहिँ विकास हुने रहेछ त्यो कम्पाउन्डहरूको। सबै कुरा कम्पाउन्डकै त हो, र विशेष गरेर त्यो टेस्ट अथवा जे आउँदैछ कम्पाउन्डकै खेल हो तपाईँले भने जस्तो। अब त्यस कारणले कुन बिरुवा कहाँको लागि बनेको छ र कुनमा चाहिँ एप्रोप्रिएट हुन्छ त्यो चाहिँ एकदमै जरुरी छ। जस्तो मैले मुस्ताङमा हामीले धेरै वनस्पतिको खेती गऱ्यौँ, के भन्छ यो के मेडिसिनल प्लान्ट्सको होइन, गर्दाखेरि
त्यो धेरैवटाको चाहिँ तल के भन्छ अलिकति बेसीमा गरेको अथवा बढी पानी पर्ने ठाउँमा गरेको र मुस्ताङको त्यो सुक्खा ठाउँमा गरेको उसमै त्यो कन्स्टिट्युएन्सीमा झन्झनै 20% फरक भएको। 20% भन्दा धेरै हाई हो नि त त्यहाँभित्रको कम्पाउन्डको चाहिँ नै कन्सन्ट्रेसनमा। त्यसै कारणले यी सब कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यो त तपाईँहरूको अब युवाहरूको बेला हो। यही कुराहरू हामीले बडो राम्रोसँग बुझेर मैले खेती गर्छु मात्रै भनेर भएन। मैले भने खेती गर्नु अगाडि त्यो खेती के हो, के को खेती गर्दैछौँ, आमाको स्याहार त गर्ने कुन चाहिँ आमाको। आमा त तपाईँले भनिहाल्नु नि 700 किसिमको आमा त देखियो। 248 आमाहरूको त भित्र के रहेछ शरीरभित्र सबै कुरा एनालाइसिस भइसक्यो। त्यो मध्ये पनि सबैको गर्ने त होइन होला, एउटाको गर्ने होला। अनि त्यसलाई चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ यो ज्ञान लिनु जरुरी छ। सजिलो अहिले के भएको छ भने इन्टरनेटमा धेरै ज्ञान पाइन्छ। अनि होइन भनेदेखि अब हामी चाहिँ यो सञ्जालले गर्दाखेरि ज्ञान चाहिँ सेयर गर्न सकिन्छ। मसँग केही होला, मसँग सबै छैन। फेरि तपाईँलाई भनिराखौँ म चाहिँ यो मेडिसिनल प्लान्टको विशेषज्ञ होइन। म त सिम्पल एउटा हल्ली गोठाला जस्तो अब अलिअलि केही जान्ने, तर सबै कुरा गरेर जीवन 50 वर्षको मैले अब करिब 49 वर्ष भएछ मैले जागिर खाएर यो खेतीपातीमा खेतीपाती गरेको त जन्मेदेखि नै हो, 72 वर्ष भयो। तर यो प्र्याक्टिसमै डिग्री गरेर प्र्याक्टिस गरेकै चाहिँ 49 वर्ष भएछ। यसरी हेर्दाखेरि केही चाहिँ ज्ञान छ, तर मूल कुरा चाहिँ चुरो कुरो चाहिँ प्रत्येकजनाले प्रत्येक कुरा सिक्नुपर्छ। मैले जाने होला एउटा धानको विषयमा, धान पनि अनन्त खालको हुन्छ। फेरि हिजो लगाएको र आजमा फरक हुनसक्छ। त्यसले गर्दाखेरि प्रत्येकले त्यही धानलाई नै फेरि आफ्नो किसिमले साधारण कुरा जानेपछि आफ्नै किसिमले गर्दै गर्दै लगेर त्यसलाई परिष्कार गर्दै परिष्कृत गर्दै यसलाई विकसित गर्दै लानुपर्छ। अघि तपाईँले भन्यो नि परिकारहरू हामीले फ्याट के अरे उब्जायो अनि पठाइदियो। अनि अघि अदुवाको कुरा गर्नुभयो। अदुवा किन, अदुवा मात्रै होइन, कुनै पनि कुरा हामीले बेच्न लानु हुँदैन। किन्न मान्छे यहीँ आउँछ। मैले तपाईँलाई अर्को पनि जोडिहालौँ। अब भारतबाट हाम्रो पाहुनाहरू आउनुभयो, दाजुभाइहरू, उहाँ त एकदमै हपहपी गर्मी छ होइन। अनि त्यसपछि जाडो ठाउँको पनि होला। अनि हाम्रो तराईमा चाहिँ जाडो ठाउँको लागि चाहिँ एकदमै राम्रो मौसम भएको बेला त्यहाँ ल्याएर चाहिँ बासमती चिजहरू खुवाउने, उत्पादन भएको सबै प्रोसेस चिजहरू विभिन्न परिकार बनाएर चाहिँ उनीहरूलाई प्रेजेन्टको रूपमा कोसेली रूपमा खान दिने, एकदम बासमतीको खाना पिनाहरू जम्मै अर्ग्यानिक खुवाउने, कोसेली लानुहोस् भनेर दिने। पहाडमा आउँछन्, हिमालमा आउँछन्, त्यसरी नै करोडौँ मान्छे आउँछन् यहाँ रमाउनुको लागि। आएपछि पहिला खुवाउने मिठो अर्ग्यानिक, पिलाउने मिठो अर्ग्यानिक, अनि उनीहरूलाई देखाउने, रमाउने, बनाउने। अनि जाने बेलामा अब के छ होला भनेदेखि यो छ है हजुर भनेर उनीहरूलाई विभिन्न परिकार ती जाँदाखेरि उनीहरूले 5000 को रातमा बसेर चिर्यो भने 10,000 को त किनेर लान्छ। किनभने उनीहरूलाई मन पर्यो नि, खाएको मन पर्यो। ओहो यस्तो रहेछ, यो त राम्रो रहेछ, म लगेर घरमा अब यही खान्छु भन्छ, अरूलाई प्रचार गर्छ। त्यस कारणले नेपालले, म चाहिँ भन्छु नेपालले अब विदेशमा बेच्न लानु पर्ने केही पनि कुरा छैन। यदि हाम्रो राज्यको नीति ठिक भयो, हामी सबै नेपालीहरू तयार भयौँ भने यही नै अहिले त्यो तपाईँले भनौँ न भ्यालु एड गर्ने के कुनै पनि प्रडक्टमा धान मात्रै उब्जाएर भएन नि त। चामल बनायो, चामल मात्रै बनाएर भएन नि। त्यो चामलको पनि कस्तो सायद टुक्राएर 3 टुक्रै चामल बनाएर पनि होला, कनिकाको पनि कुनै दिन भ्यालु होला, थुप्रै छ नि। अथवा चामल चाहिँ एकदम सक्कलो चामलको पनि कस्तो खालको हो, त्यस्तो किसिमले। अनि प्याकेजिङ पनि कसरी गर्ने, सजिलो तरिकाले बनाउने हो कि त्यसलाई के पनि भ्यालु एड गर्न सकिन्छ, भ्यालु एडिसन गर्ने हो। त्यसमा पनि विशेष गरेर यो मेडिसिनल अघि भने 4 किसिमको हाम्रो प्लान्ट्सहरूमा त अति धेरै स्कोप छ। त्यसलाई चाहिँ भ्यालु एड गर्ने, परिकारहरूको एकदमै डिजाइन गर्ने, प्रोसेसिङ गर्ने, म्यानुफ्याक्चर गर्ने, त्यो सबै कुराहरू अब चाहिँ तपाईँहरू युवाको हातमा छ। सरकारको आश नगर्नु। सरकार त अहिलेको संसदीय टिके तन्त्र रहन्जेल कुनै पनि हालतमा विकास हुनेवाला छैन, यहाँ गफै मात्रै हुन्छ। अनि अहिलेको लोकसेवा आयोग पास गरेर तपाईँहरू कर्मचारी को हुनुहुन्छ नरिसाउनु होला। अब स्थायी भइसकेपछि केही काम गर्नु पर्दैन भन्ने संस्कार रहन्जेल त काम हुँदैन।
तर अब चाहिँ धन कमाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने हो युवाहरूले जुन अब चाहिँ नि जाग्ने बेला आएको छ। सही नेतृत्व ल्याउने, सही किसिमको प्रणाली ल्याउने अनि सही किसिमले काम गरेपछि नेपाल चाहिँ अब कसैले गरिब बनाउनै सक्दैन। हामीलाई छिमेकीहरूले राम्रोसँग व्यवहार तनाव सबै परिवारमा श्रीमान श्रीमतीसँग बाबुआमासँग त भइरह्यो भने त्यो त अब छिमेकीहरूसँग मान्छेसँग हुन्छ। तर हाम्रो सौहार्दता चाहिँ के अरे कायम गरेर चाहिँ लग्यो भने नेपाल चाहिँ कुनै हालतमा हामी पानीको र बिरुवाको धनी देश भएको, माटो पनि एकदमै राम्रो, हावा पनि राम्रो भएको हुनाले तपाईँ युवाहरूले जहाँ जहाँ हुनुहुन्छ सुन्दै हुनुहुन्छ, पछि रेकर्ड भएर ऊ आयो भने पनि मेरो आग्रह के छ भने नेपाल एउटा धनी सबैभन्दा धनी देश हो। अर्को कुरा भनिदिउँ, मान्छेले अहिले उपभोग गर्ने वस्तुहरू मध्येमा सबैभन्दा बढी 80% भन्दा बढी परिकारहरू बिरुवाको बन्छ। 20 भन्दा अलिकति कम मात्रै हो धातुको, विशेष गरेर फलाम अनि तामा, त्यसपछि एल्युमिनियमको अहिले आएको छ हैन। तर सबैभन्दा बढी चाहिँ नि हाम्रो अहिले मान्छेलाई बाँच्न मात्रै होइन, कमाउनु, यी मैले भने नि सजिलोलाई छाला बनाउनुको लागि, जिउ बनाउनुको लागि, केस बनाउनुको लागि, लुगा बनाउनुको लागि सारा कुरा त जम्मै बिरुवाको छ। त्यस कारणले पनि हामीले बिरुवालाई चिन्नुपर्छ, बिरुवालाई चाहिँ राम्रोसँग उपयोग गर्न सक्नुपर्छ। तर त्यसमा दिनैपछि सोध्दै सल्लाह गर्दै प्र्याक्टिस गर्नुपर्छ। गफ गरेर फेरि इन्टरनेटमा हेर्ने अनि जान्ने अनि त्यसपछि गरेर जानेर हुँदैन, गर्नुपर्छ। अनि त्यसको लागि म तपाईहरुलाई यहाँ आई वान्ट टु इन्भाइट यु अल अफ यु टु भिजिट आवर स्कुल वेयर वी आर ट्राइङ एभ्रिथिङ, all kinds of plants found around the world. हाम्रो बायोडाइभर्सिटी छ, केही न केही अब हामीले चाहिँ हर्बलमा पनि धेरै कोसिस गर्दैछौँ। त्यसकारणले तपाईहरुलाई चाहिँ यो खुसी लाग्यो त्यो होला। अरुको? हुन्छ, थ्यांक यू सर। थ्यांक यू सो मच, थ्यांक यू हजुर। Anybody else? खोटाङमा हाम्रो मदन सरको एउटा ठुलो स्कुल छ जहाँ चाहिँ स्कुल बच्चे क्लास 6-7 क्लासदेखि उहाँले पिएचडी सम्म पढाउनुहुन्छ। कृषिमा आधारित नर्सरीदेखि नै पढाउनु भइरहेको छ। र अहिले मैले अब चाहिँ अहिले लगभग हामी 1 घण्टा 7 मिनेटको मिटिङ गरिसकेका छौँ। अब धेरै लामो गर्ने सबैको धेरैको मनसाय देखिँदैन। यस कारणले हाम्रा प्रेसिडेन्टले आफ्नो कुरा राख्दै यो कार्यक्रम सक्नुहुन्छ। यो बीचमा साथीहरूको यो सहभागीहरूको क्वेशनहरू चाहिँ आओस्। छोटो प्लिज प्रोसिड। नमस्ते सबैजनालाई, म शिवन कीर्तिपुर। त्यसै गरी म मेडिसिनल प्लान्टको कुरा आएको छ नि, हामी यसलाई मेडिसिनको एस्पेक्ट छँदैछ। अर्को के छ कि फास्ट मुभिङ कन्ज्युमर गुड्सहरू छन् नि, जुन चाहिँ हाम्रो अघि यहाँ भक्तपुरमा एउटा पौरोटी उद्योगले गरि पनि सक्यो। जस्तो हाम्रो गुडुची छ नि, टाइनोस्फोरा कोर्डिफोलिया, यति केही गर्नु पर्दैन। हाम्रो तराईमा या हिली रिजनमा एभिडेन्टली पाइन्छ, केही गर्नु पर्दैन त्यसको लागि। अब त्यति मात्रामा छ हाम्रो, त्यसलाई खपत पनि गराउनु पर्यो। अब उब्जाएर मात्र भएन, त्यो त फेरि भ्यालु हुँदैन। अब त्यसलाई खपत गराउनको लागि या त्यसको मार्केटिङ गर्नको लागि एउटा मेडिसिन बाहेक यो फास्ट मुभिङ कन्ज्युमर गुड्समा त्यसलाई मिलाउँदै जाँदै, जस्तो हाम्रो परोटीहरू छ, बिस्कुट्सहरू छ। अहिले त केही कुरामा पनि त्यसको अघि हजुरले पनि भ्यालु एडिसनको कुरा भन्नुभयो, त्यो गरिसकेपछि पनि त्यो जब त्यो कुराहरू बिक्न थाल्छ, खपत हुन थाल्छ भने हाम्रो समाज र सरकारको आफै आई एट्र्याक्ट हुन्छ। त्यही कुरामा के कस्तो होला त्यही सोध्न खोजेको मैले। अब मैले तपाईलाई भने थ्यांक यू भाइ। यो सँगसँगै मदन सरले के पनि भनिदिनु पर्यो भने अब जो चाहिँ कल्टिभेसनमा जान चाहन्छन् उनीहरूको स्टार्टअप कसरी सुरु गर्ने, कसरी प्लान गर्ने, त्यो क्वेशनको सँगसँगै त्यो कुरा पनि हजुरले इन्क्लुड गर्नु।
स्टार्टअप नगरी हुँदैन। मुख्य कुरा तपाईँहरूको अङ्ग छन्, पहिला अङ्ग तयार गर्नुहोस्। मन अङ्गको पहिला मन तपाईँले म यसो गर्छु भने अठोट भन्छ नि, त्यसलाई आँट भन्छ। आँट गर्नुहोस्, त्यसपछि अङ्ग चलाउनुहोस्, हात चलाउनुहोस्, खुट्टा चलाउनुहोस्। पहिलो कुरा अङ्ग भन्छु म। त्यसपछि त्यसलाई चाहिने औजारको व्यवस्था गर्नुहोस्। औजार बहुत जरुरी छ, किनभने टेक्नोलोजी नलाइकन हुँदैन। अब त्यो औजारमा तपाईँको ज्ञान पनि हो। त्यस कारणले यो दुईटा कुरा चाहिँ गरिसकेपछि, पहिला तयार गरिसकेपछि आफू चाहिँ हात खुट्टा चलाउने, हात खुट्टा र औजार चलाएर अगाडि बढ्ने हो। अब त्यो यसै भनेर त्यसको ठ्याक्क यही नै फर्मुला त म भन्नै सक्दिनँ, तर गर्नु पर्यो। मुख्य कुरो आँट चाहिन्छ, आइडिया र आँट। आइडिया इज ग्रेटर देन इन्डिया भनेर मोदीजीले भन्दै हुनुहुन्छ नि सधैँ पनि, त्यही नै कुरा हो। आइडिया भनेको ज्ञान हो, तर त्यसलाई चाहिँ नि अलिकति त्यो ज्ञानलाई चाहिँ नि अब म यसमा मलाई विश्वास भयो, मलाई यसमा ज्ञान भयो, म अब यसमा केही गर्नु आँट गर्छु भनेपछि आइडियाले मात्रै हुँदैन, आँट गर्नुपर्छ। आँट नगरी तपाईँ फेल हुनुभयो भने, सक्सेस नभए पनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ होइन। भए पास नभए अभ्यास भन्ने हामी गर्छौँ यहाँ हाम्रो स्कुलमा। भयो भने पास भइगयो, भएन भने अभ्यास त हुन्छ नि। फेरि अर्को स्टार्टअपलाई सहिलो हुन्छ। सबै कुरा एकैचोटि सक्सेसफुल हुँदैन र त्यो हुनुको लागि हाम्रो सृष्टि भएकै छैन, हुन्छ। तर निरन्तर। अर्को कुरा तपाईँहरूलाई सहजै कयौँ कुरा हडल छ। नेपालको सरकारमा हामीले बनाएको सरकार हो, काम लाग्दैन। लोकसेवा पास गर्ने कर्मचारीको आशै नगर्नुहोस् र भोज खुवाएर भोट जितेको मान्छेको पनि आशै नगर्नुहोस्। तपाईँले नै गरेको हो, तपाईँप्रति नै विश्वास गर्नुहोस् र त्यो तत्त्व जुन छ तपाईँले त्यसलाई खेलाउँदै हुनुहुन्छ, तपाईँले त्यसलाई केही न केही गर्न आँट गर्दै हुनुहुन्छ, त्यसप्रति तपाईँप्रति विश्वास गर्नुहोस् र तपाईँको त्यो तत्त्वप्रति विश्वास गरेर केही न केही हुन्छ भनेर सहजै यो अहिलेको भएको लोकसेवा पास गर्ने कर्मचारी भोज खुवाएर भोट जित्ने चाहिने नेताहरू को चाहिने जुन अकर्मण्यता, आइडिया, आँट र सहनशीलता भयो भने सक्सेस त कुनै हालतले हुन्छ। किनभने सधैँ त एउटै रहँदैन परिस्थिति। स्टार्टअपको मेन चाहिँ तपाईँहरूलाई मेडिसिन भनेकै त्यही हो। त्यसको एउटा यस्तो किसिमको भनेर चाहिँ प्रोटोटाइप कतै पनि छँदै छैन। फेरि यो प्लान्ट हो। प्लान्ट तपाईँलाई अर्को कुरा के भन्छु भने, प्लान्ट जसले ह्यान्डल गर्छ नि त्यो मान्छे भोकै कहिले पनि मर्दैन। झन् यो त अब कुनै पनि कुरा खाएर मलाई अहिले के विश्वास छ थाहा छ, कतै केही भएन, खेती भएन, खेती त गर्नुहुन्न भनिसकेँ म त सिरु र दुबो खाएर बाँच्छु। सबै ग्रामीणै त हो नि, बाँसको चाहिँ जरा खाएर बाँच्छु। कार्बोहाइड्रेट चाहिँ भने सबै भने थाहा पाइसक्यो, बिरुवामा सबै कुरा त सजिलो छ। त्यस कारणले पनि तपाईँहरूलाई थोरै ज्ञान चाहिँ जरुरी छ। त्यस कारणले अङ्ग चलाउनु पर्छ, औजार चलाउनु पर्छ र आँट आइडिया लिएर, त्यो आइडिया लिएर आँट गऱ्यो भने त्यति हो। अब लास्ट क्वेसन कसैको केही छ भनेर राखौँ होइन भने सन्तोषजीले कार्यक्रम सक्नुहुन्छ। महिला पनि त्यहाँ देखियो, नानी के गर्नुहुन्छ तपाईँ? खोइ केही प्रश्न आएन त। कोही अमृतिजी केही प्रश्न, उहाँ पनि खोटाङबाटै हुनुहुन्छ, खोटाङ नजिकैबाट। अमृतिजी केही प्रश्न भए राख्नुभयो हुन्छ। ज्ञानु आचार्य, अमृतिजी दुईजना महिला हुनुहुन्छ अहिले यहाँ। हजुर हजुर, नमस्ते। नमस्ते नमस्ते सर, म चाहिँ हजुरसँग एकदमै यो खुसी लाग्यो। आज राम पण्डित चाहिँ मेरो उहाँ पहिल्यैदेखि चिनजानको भाइ पनि हो। अनि यसमा चाहिँ अलिकति इन्ट्रेस्टेड के गरेर चाहिँ नेपाललाई समृद्धतिर लान सकिन्छ, लिएर खेतीहरू हाम्रो सुइटेबल यहाँको क्लाइमेटहरू हुँदाखेरि के गर्न सकिन्छ भनेर अलिकति इन्ट्रेस्टेड हो होइन। त्यही भएर अहिले नै चाहिँ तत्कालै के गरिहाल्ने भन्दा नि अब केही सुरुवात चाहिँ गरौँ कि भन्ने सोचमा चाहिँ छु सर म पनि। अनि अब मैले रिचार्ज, हजुर सर, आज चाहिँ आउनुको कारण चाहिँ हजुर हुनुहुन्थ्यो, हजुरको नाम यसो पहिला चाहिँ अब
पहिलो भेटघाटै भन्नुहुँदो थ्याङ्क यू। म सबै नेपालको युथहरूलाई, संसारको युथहरूलाई, जो भारत से हैं आप सुन रहे हैं, जसले चाहिँ बिरुवाको सेवा गर्यो त्यो मान्छे भोकै पनि मर्दैन, दुखी पनि हुँदैन, ऊ सुखी भएर आइटीको स्पेसलिस्ट हुनुभयो, तपाईँ स्टिलको इन्जिनियर भए पनि तपाईँले चाहिँ बिरुवाको सेवा गर्नु छोड्नु भएन। पार्टली बिरुवाको चाहिँ मेनली स्टिलको काम गर्नुभयो अथवा धातुको काम गर्नु भए पनि पार्टली चाहिँ तपाईँले बिरुवाको सेवा गर्नुभयो भने यु विल रिमेन अल द टाइम ह्याप्पी, हेल्दी र चाहिँ कहिले पनि भोको मर्दैन। मेरो चाहिँ सबैलाई त्यही भन्छु, नेपालीहरू त यति भाग्यमानी कि हामीसँग बिरुवा छ। संसारको 4 गुणा बढी चाहिँ बिरुवा, 4 होइन 100 गुणा बढी बिरुवा होला जस्तो लाग्छ, किनभने 4 टाइम्स भनेको त धेरै हो नि, होइन? त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ खुसी मान्नुपर्छ। सबै नेपालीले बिरुवाको अर्थ बुझ्यो, त्यसलाई केही गर्ने आइडिया लिएर आँट गर्यो भनेदेखि नेपाली समृद्ध पनि हुन्छ, खुसी त नहुने कुरा। यो 5 वटा थीममा हाम्रो प्रयास थियो आजको टपिकको त्यो 5 वटा सब टपिकमा चाहिँ सेन्टर्ड भएर डिस्कस गर्ने, र हामीले उच्चतम प्रयास गर्यो त्यो टपिक वरिपरि रहेर कुरा गर्ने, र मदन सरले पनि आफ्नो सेयरिङहरू दिनुभयो। समय, विचार, सम्पूर्ण कुराको लागि मेरो व्यक्तिगत तर्फबाट र अरू सन्तोषा फाउन्डेसन, इन्डो नेपाल आयुर्वेद कोअपरेसन क्याम्पेनको तर्फबाट नि धन्यवाद दिन चाहन्छु।